दर्शकवृन्द, आज म दुईवटा दृश्यका विषयमा चर्चा गर्दैछु र यी दुईवटा दृश्यले गर्न खोजिरहेको सङ्केत के होला भनेर यहाँहरूलाई सोध्दैछु। सबैभन्दा सुरुमा यहाँहरूलाई म ललितपुरका विभिन्न मन्दिरमा आज साँझ देखिएको दृश्य प्रस्तुत गर्छु। पूर्व राजा ज्ञानेन्द्र शाह ललितपुरका विभिन्न मन्दिरहरूमा दर्शनका लागि जानुभएको थियो। उहाँ ती मन्दिरहरूमा जाँदै गर्दा जनताको जुन प्रकारको उपस्थिति देखिन्थ्यो त्यो उपस्थितिले एक प्रकारको प्रश्न खडा गरिदिएको थियो कि पूर्व राजा ज्ञानेन्द्र शाहप्रतिको यो आकर्षण के का लागि होला। राज संस्था जनताले चाहेर पूर्व राजा ज्ञानेन्द्र शाहको नजिक नजिक जनता यसरी पुग्न चाहिरहेका होलान् या पूर्व राजा ज्ञानेन्द्र शाह कस्तो हुनुहुँदो रहेछ हेरौँ न भनेर चाहिँ जनता यसरी पूर्व राजा ज्ञानेन्द्र शाह उपस्थित हुने कार्यक्रममा र मन्दिरको दर्शनमा उहाँ जाँदै गर्दा यसरी प्रस्तुत भएका होला। सबैभन्दा पहिले म पूर्व राजा ज्ञानेन्द्र शाह ललितपुरका विभिन्न मन्दिरहरूमा जाँदा देखिएको दृश्य प्रस्तुत गर्छु र यो दृश्यसँगै म अर्को एउटा प्रश्न पनि यहाँहरूका माझमा त्यसपछि गर्नेछु। यति बेला चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह ललितपुरका विभिन्न मन्दिरहरूमा जाँदा देखिएको यो दृश्य। पूर्व राजा ज्ञानेन्द्र शाह ललितपुरका विभिन्न मन्दिरहरूको दर्शनका लागि जाँदै गर्दा जुन प्रकारको जनसहभागिता देखिएको थियो त्यो जनसहभागिताले एउटा प्रश्न स्वाभाविक रूपमा उब्जाएको छ। अघि जो दुईवटा प्रश्न मैले यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि यहाँहरूका माझमा राखेको थिएँ त्योभन्दा अलि फरक प्रकारको प्रश्न कि अहिलेको व्यवस्थामाथि नै एक हिसाबले भन्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाह यसरी मन्दिरहरूको दर्शनमा जाँदाखेरि प्रश्न उठ्छ या भनौँ यसरी मन्दिरको दर्शनहरूमा निस्कँदाखेरि अहिलेको व्यवस्था धरापमा पर्छ भन्ने यो प्रश्न। मैले यो प्रश्न यति बेला नै चाहिँ किन गरेँ भने ठुला राजनैतिक दलहरू विशेष गरी गणतन्त्र पक्षधर दलहरू जब जब पूर्व राजा ज्ञानेन्द्र शाह यसरी मठ मन्दिरहरूको दर्शनका लागि निस्किनुहुन्छ विभिन्न सार्वजनिक अभिनन्दनका समारोहहरूमा निस्किनुहुन्छ त्यति बेला भन्ने गर्छन् कि गणतन्त्र पक्षधर ठुला दलका नेताहरूले धेरै चुरीफुरी नगर्नु है भनेर धम्कीको भाषा प्रयोग गर्ने गर्छन् पूर्व राजा ज्ञानेन्द्र शाहलाई। यसको अर्थ पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिरहरूमा निस्किँदै गर्दाखेरि दर्शन गर्दै गर्दाखेरि या सार्वजनिक कार्यक्रमहरूमा उहाँ जाँदै गर्दाखेरि अहिलेको व्यवस्था धरापमा पर्न सक्छ भन्ने प्रकारको त्यो डर ठुला दलका नेताहरूमा देखिन्छ। अब आज पूर्व राजा ज्ञानेन्द्र शाहको मन्दिर दर्शनको विषयमा यति कुरा गरिसकेपछि म अर्को दृश्य यहाँहरूको माझमा प्रस्तुत गर्छु त्यो चाहिँ संसदभित्रको दृश्य। संसदभित्रका पछिल्ला दृश्यहरू यहाँहरूले लगातार हेरि नै रहनु भएको छ। एक हिसाबले भन्ने हो भने संसदभित्रको तमासा भनौँ झन्नै हात हालको अवस्थामा सत्तापक्ष र प्रतिपक्षी सांसदहरू उत्रिएको यहाँहरूले देखिसक्नु भएको छ। तपाईँहरूले केही दिन अगाडि ताइवानको संसदमा जे भएको थियो त्यो हेर्नु भएको भए कतिपयलाई लागेको थियो होला कि ताइवानमा जसरी मुक्कामुक्की गरेका थिए सांसदहरूले यहाँ पनि त्यस्तै हुने पो हो कि भनेर कतिपयलाई लागेको थियो होला। यहाँ संसद बैठकमा जसरी सांसदहरू झन्नै झन्नै मुक्कामुक्कीकै तहमा उत्रिए त्यो दृश्यले एउटा प्रश्न स्वाभाविक रूपमा उब्जाएको छ कि यी दलहरू यस्ता सांसदहरूले अहिलेको यो व्यवस्था जोगाउन सक्छन् अनि पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिर दर्शनमा यसरी जाँदा चाहिँ व्यवस्था धरापमा पर्ला भने झैँ गरी तर्सिएका राजनीतिक दलहरू जो आफैमा संसद भवनभित्रै आफै आफैमा जुधिरहेका छन् मारमुङ्ग्री गरिरहेका छन् हो
यो मार मुङ्ग्रीले चाहिँ अहिलेको व्यवस्था धरापमा पर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदै गर्दा जुन प्रकारको दृश्य संसदमा देखियो, एकले अर्कालाई चेतावनी, चुनौती, नाराबाजी, चर्को नाराबाजीका बीचमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिएको एकदमै हतार हतारमा जे देखियो, चाहे त्यो विपक्षी दलको ठिक काम भएन होला या सत्तारूढ दलको ठिक काम भएन होला, कसै न कसैले ठिक गरेन नै, सबैका आफ्नै दाबी छन्। सत्तारूढ दलले हामीले जे गर्यौँ ठिक गर्यौँ भनिरहेका छन्, विपक्षी दलले हामीले जे गर्यौँ ठिक गर्यौँ भनेर भनिरहेका छन्। तर संसदीय राजनीतिमा कहीँ यस्तो पनि हुन्छ, ताकि संसदमा नाराबाजी भइरहेको छ, संसदमा रोस्टम घेराउ भइरहेको छ, अनि त्यो बिचमा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिइरहनु भएको छ। यसले संसदीय व्यवस्था या भनौँ अहिलेको यो व्यवस्था जोगाउँछ, अहिलेको व्यवस्थालाई बलियो बनाउँछ, या संसदीय व्यवस्थामाथि नै यी र यस्ता क्रियाकलापले प्रश्न उठाउँछ र यो व्यवस्था नै ढलाउनका लागि चाहिँ मद्दत पुर्याउँछ। यो प्रश्न राजनैतिक दलको नेतृत्वलाई हो, विभिन्न राजनैतिक दलका नेताहरूलाई हो, कि तपाईँहरू बेला बखत भन्ने गर्नुहुन्छ कि पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधि जे देखिए यो ठिक भएन भनेर जो भन्नुहुन्छ, र तपाईँहरूले जेलाई प्रतिगामी कदमको प्रतिगामी कामको संज्ञा तपाईँहरूले दिने गर्नुहुन्छ, व्यवस्था तपाईँहरूका कारणले धरापमा परिरहेको छ भन्ने अनुभूति चाहिँ तपाईँहरूलाई भइरहेको छ, या पूर्व राजा ज्ञानेन्द्र शाह मन्दिर दर्शनमा गइरहँदाखेरि उहाँले विभिन्न सार्वजनिक समारोहमा आफ्नो सहभागिता देखाइरहँदाखेरि चाहिँ व्यवस्था धरापमा पर्दैछ भन्ने अनुभूति तपाईँहरूलाई भइरहेको छ। तर एउटा कुरा चाहिँ के चाहिँ मान्दाखेरि उपयुक्त होला भने, संसदमा जुन प्रकारको तमासा देखिँदैछ नि, त्यो तमासाले चाहिँ अहिलेको व्यवस्थालाई बलियो बनाएको छैन। चाहे सत्तारूढ दलका तर्फबाट देखाएको तमासा होस्, चाहे प्रतिपक्षी दलका तर्फबाट देखाएको तमासा होस्, यो तमासा जति जति बढ्छ त्यति नै अहिलेको व्यवस्था कमजोर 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 बन्दै जान्छ, र जनताले सडकमा नारा लगाउँछन् कि तिमीहरूभन्दा योभन्दा अगाडिकै व्यवस्था ठिक, राजसंस्था ठिक भनेर। र यति बेला पनि अब भोलिका दिनमा राजसंस्थाको आवाज कतिको बलियो बन्छ त्यो एउटा पाटो रह्यो, तर यति बेला संसदको तमासा जुन प्रकारको देखिँदैछ, यो तमासा हेरिसकेपछि धेरैले के भन्न थालिसके भने, यी दलहरूभन्दा, यी सांसदहरूभन्दा, यी थुप्रै राजाहरूभन्दा त एउटै राजा ठिक भनेर यस्तो प्रकारको आवाज कता कता सुनिन्छ, कि त्यो आवाज ललितपुरमा पूर्व राजा ज्ञानेन्द्र शाह दर्शनका लागि जाँदाखेरि सुनिएको थियो। कुरा गरौँ नेकपा एमालेका तर्फबाट सांसद बनेकी गङ्गा चौधरीको, गङ्गा चौधरी जो अहिलेको यो व्यवस्था एकदम ठिक भनेर केही समय अगाडि भन्नुहुन्थ्यो, नेकपा एमालेका तर्फबाट उहाँ सांसद हुनुहुन्थ्यो, संसदका यस्तै तमासामा उहाँको सहभागिता कस्तो प्रकारको थियो भन्ने कुरा धेरैले बिर्सिनु भएको छैन होला। तर त्यो गणतन्त्र ठिक भनेर भनिरहनु भएकी एकजना नेकपा एमालेकी पूर्व सांसद जो अहिले राजसंस्थाको कित्तामा पुग्नु भएको छ र उहाँले भनिरहनु भएको छ, उहाँले भन्दै हुनुहुन्छ, जो ललितपुरको मन्दिरमा पूर्व राजाको दर्शनका क्रममा उहाँ भन्दै हुनुहुन्थ्यो कि हिजोका दिनमा गणतन्त्रका पक्षमा लाएर गल्ती गरिएको छ, हामी राजा फालेर गलत गर्यौँ, राजा सही थिए, राजतन्त्र ठिक थियो, सयवटा राजा पाल्नु भन्दा त एउटै राजा ठिक थियो, राजा बिनाको देश आज टुरो बनेको छ, हामी जस्तो सचेत नागरिकले राजा आऊ देश बचाऊ भन्नुपर्ने अहिलेको आवश्यकता हो। एकजना जो गणतन्त्र पक्षधर दलका तर्फबाट सांसद बनिसकेको व्यक्ति त्यो संसदको कित्ताबाट यता राजसंस्थाको कित्तातिर पुगिसक्नु भनेको सामान्य कुरा होइन, अनि
त्यहाँभित्रका सांसदहरू जो गणतन्त्र पक्षधर सांसद नै त्यहाँबाट राजसंस्थाको कितातिर पुगिसकेका छन् भने अहिलेको यो व्यवस्थामाथि संसदका यी र यस्तै तमासाले थप प्रश्न उठ्छ कि उठ्दैन? पक्कै पनि उठ्छ। र अब आज म त्यति धेरै चर्चा गर्दिनँ, यति मात्रै भन्छु कि अहिले यो संसदभित्रको तमासालाई हेरिरहँदाखेरि जस्तो मैले या अरू कोही कसैले मात्रै होइन कि धेरैले के भन्न थाले भनेदेखि राजनीतिक दल विशेष गरी ठुला दलहरूले नै अहिलेको व्यवस्था ढाल्छन्। अहिलेको व्यवस्था ढाल्ने काम पूर्व राजा ज्ञानेन्द्र शाहको जो तीर्थाटनले या सार्वजनिक कार्यक्रमहरूमा उहाँको उपस्थितिले या भनौँ राजसंस्था पक्षधर दल र समूहहरूका क्रियाकलापले गतिविधिले होइन कि यिनै ठुला दलका गतिविधिले नै अहिलेको यो व्यवस्था जोगिन सक्दैन भनेर धेरैले भन्न थालेका छन्। अझ पछिल्ला दिनका यी राजनीतिक तमासा हानाहान झैँ मार मुङ्ग्री झैँ आरोप प्रत्यारोप एक्लै अर्कालाई खुइल्याउने एक्लै अर्कालाई सिद्ध्याउने प्रवृत्तिका जे जे दृश्यहरू देखिँदैछन् यसले चाहिँ के कुराको सङ्केत गरिरहेको छ र कसरी अर्थाउन सकिन्छ भने दलहरू ठुला दलहरूलाई नै अहिलेको व्यवस्था कता कता काउसो जस्तो भइरहेको छ कि भनेर चाहिँ भन्न सकिन्छ। यो मैले भन्न सकिन्छ भनेको होइन, राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्देलको भनाइका आधारमा म यो भनिरहेको छु र यति बेला उहाँको यो भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्छु। संसदमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको तपाईँको यो अवसान गर्नको लागि चाहिँ एउटा स्थिति निर्माण गर्ने प्रक्रिया जस्तो चाहिँ देखिन्छ। जुन संसदीय चाहिँ गतिविधि आज भइरहेको छ यो वास्तवमै चाहिँ गणतन्त्रलाई चाहिँ धरापमा पार्नको लागि चाहिँ यिनै राजनीतिक एक्टरहरूबाट चाहिँ यो खेलहरू भइरहेको छ, जसले गर्दाखेरि चाहिँ हिजो जसलाई चाहिँ प्रतिगामी भनिएको थियो उनको लोकप्रियतालाई चाहिँ यसले व्यापक रूपमा चाहिँ बढाउँदै गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ नेपालको गणतन्त्र संस्थागत नहुँदै यो एउटा चाहिँ धरापमा परेको छ। यसतर्फ चाहिँ मूल प्रभावका राजनीतिक दलहरू सचेत देखिँदैनन्। देशमा गणतन्त्र चाहिँ न यिनले लिएर आएका हुन् र म नेपाली आम नेपाली नागरिकको अपमान गर्न चाहदिनँ। आम नेपाली नागरिक राजनीतिक दलहरूलाई विश्वास गरेर सडकमा निस्के तर त्यसपछिका एजेन्डाहरू भनेको चाहिँ आम नेपाली नागरिकभन्दा फरक हिसाबले विदेशीहरूले चाहिँ एजेन्डा चाहिँ यिनीहरूलाई चाहिँ लादिदियो। त्यो एजेन्डा अनुसार यिनीहरू हिँड्दै जाँदाखेरि न यिनले चाहिँ गणतन्त्र ल्याएका हुन् न यिनले चाहिँ गणतन्त्र चाहिँ सक्ने हुन्। यिनीहरू एउटा चाहिँ माध्यमका रूपमा मात्रै चाहिँ प्रयोग भइरहेका छन्। त्यसले गर्दाखेरि नेपालको गणतन्त्र चाहिँ पक्कै पनि धरापमा परेको छ। राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्देलको भनाइ यहाँहरूले सुन्नुभयो कि अहिलेको यो व्यवस्था ढाल्नका लागि मुख्य राजनीतिक दलहरूको नेतृत्व नै लागि परेको छ भन्ने आशयले उहाँ बोलिरहनु भएको थियो। अब ठुला राजनीतिक दल गणतन्त्र पक्षधर राजनीतिक दलका नेताहरू तपाईँहरूको संसदमा त्यही प्रकारको तमासा भइरहने संसदीय जुन यो अहिलेको व्यवस्था हो संसद कसरी चलाउने के गर्ने त्यो विषयमा तपाईँहरूको सहमति जुट्न नसक्ने भ्रष्टाचारका फालहरूका चाङका चाङ चाङ त्यो ठडिने अनि भ्रष्टाचारका फाल खोल्ने विषयमा वैकल्पिक भनिएका राजनीतिक दलका नेताहरू एक हिसाबले भन्ने हो भनेदेखि सौदाबाजीतिर लाग्ने, यदि मेरो विषयमा यस्तो प्रश्न उठाउने हो भनेदेखि तेरो विषयमा यो खोलिदिन्छु त्यो खोलिदिन्छु भनेर यसरी भन्ने, यस्तो अवस्था भइरह्यो भने जनताले संसदमा रहेका राजनीतिक दल गणतन्त्र पक्षधरहरूलाई होइन कि मन्दिरमा दर्शन गर्दै हिँडिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई माया गर्न सक्छन्। यो एउटा के चाहिँ भ्रममा ठुला राजनीतिक दलका नेताहरू नपर्दा हुन्छ भनेर धेरैले भनिरहेका छन् विश्लेषकहरूले भनेदेखि कि जे गरे पनि हामीले हुन्छ, संसदमा जुन प्रकारका गतिविधिमा प्रस्तुत भए पनि हुन्छ, हाम्रै त हो देश हाम्रै त हो यो सबै, हामीलाई न नियम न कानुन न संविधान भने जसरी
ठुला दलका नेताहरू प्रस्तुत हुँदै जाने र वैकल्पिक भनिएका राजनीतिक दलका नेताहरू भ्रष्टाचारका फाइलहरू खोल्ने मामलामा त्यो राजनीतिक सौदाबाजीमा व्यस्त भइरहने हो भने भन्न सकिन्न कि अहिलेको यो व्यवस्थालाई जो यहाँहरूले भनिरहेको जुन पक्ष छ त्यो पक्षले अझ सिधा भन्दाखेरि मन्दिरको दर्शनका लागि विभिन्न ठाउँमा निस्किरहनु भएका पूर्व राजा ज्ञानेन्द्र शाह या उहाँ पक्षधरहरूले होइन कि तपाईँहरूले नै विदा गर्नुहुन्छ त्यस पछाडि चाहिँ के हुन्छ त्यो भन्न सकेन्न। हवस् त अहिलेका लागि यति नै गरेँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।